पालिका खबर अब विस्तारमा। कुनै पनि समाज र मुलुक सही ढंगबाट सञ्चालन हुन सुशासन आवश्यक हुन्छ। त्यो भनेको शासकीय आयाम हो। शासन सञ्चालनका आधारभूत मान्यता, प्रचलित कानून, मापदण्ड, विधि पद्धति, सरकारवालाहरूको सहभागिता सहितको शासन व्यवस्था हो। मुलुक संघीय संरचनामा गएपछि सुशासन कायम गर्ने जिम्मेवारी स्थानीय सरकारको काँधमा आइपरेको छ। गर्भदेखि चिहानसम्मको काम गर्ने निकाय नै स्थानीय सरकार भएकाले सुशासन कायम गर्नु दायित्व पनि उसैको हो। तर अनेक चुनौतीका कारण स्थानीय सरकारबाट यो काम सफलतापूर्वक कार्यान्वयन भएको पाइँदैन, जसकारण समाजमा सुशासनको व्यवस्था सोचे अनुसारको देखिएको छैन। पालिका खबरका लागि एक रिपोर्ट। नेपालको विद्यमान शासन प्रणालीले शासन सञ्चालन प्रक्रियालाई अधिकतम विकेन्द्रित गरी नागरिकलाई सबैभन्दा तल्लो तह नजिकको पायक पर्ने निकायबाट सेवा प्रदान गर्ने नागरिकका आवाज सुन्ने गरी स्थानीय सरकार गठन गरेको छ। नागरिकले सहज रूपमा सेवा पाए भने सुशासनको प्रत्याभूति त्यहीँबाट गर्ने थिए, तर अहिले 753 स्थानीय तह बने पनि अधिकांश स्थानीय तहमा कर्मचारी अभाव छ। कर्मचारी नहुँदा सहज ढङ्गले नागरिकले सेवा पाएका छैनन्। कानूनको सही पालना गरेर सेवा प्रदान गर्ने निकायमा नै कर्मचारीको अभाव हुँदा सुशासन कायम हुन सकेको छैन। बैतडीको पञ्चेश्वर गाउँपालिकाले त लामो समयदेखि कर्मचारी अभावकै कारण कैयौँ काम गर्न सकेको छैन। संघीय र प्रदेश सरकारको असहयोगले सुशासन कायम गर्नबाट चुकिरहेको जनप्रतिनिधि नै स्वीकार छन्। कर्मचारीको समस्या अहिले पनि सुल्झिया छैन, जन अहिले बोल्झिया छ। बल्ल भक्कर मल्ल चाहिँ 3 महिनाको लागि काजमा लेखापाल पठाइदिया छ, अहिले त्यो काजमा पनि काज फिर्ता गरिसकेका हुनाले अहिले पनि पालिकाको कामकाज चाहिँ सबै ठप्प छ। लेखापालको लेखापाल नभएर लेखापालको अनुपस्थित र भदौ महिना फेरि म आफै 1 महिना लगातार काठमाडौँ बसेर 7 पटक सङ्घीय मामिला मन्त्रालय भनौँ न त्यो साथी स्थानीय विकास मन्त्रालयका सचिवज्यूलाई भेटेर यो समस्या राखेको छु। मान्यहरूलाई बैदौ जिल्लाको मान्यलाई लगेर उहाँले 7 दिनमा मलाई के भन्नुभयो कि तपाईँ अब लामो समय बस्नुभयो, तपाईँ घर जानुहोस्, म 7 दिनभित्र तपाईँको पालिकामा प्रमुख प्रशासकीय अधिकारीभित्र लेखापाल आउँछ, तपाईँ घर जानुहोस् भन्ने कुरा गर्नुभयो। आज आउँछ भोलि आउँछ आज आउँछ भोलि आउँछ भन्दा सब एकदम चाहिँ मलाई कर्मचारी विहीन भयो। काहीँबाट काजमा पनि व्यवस्था गर्न नसक्ने भयो। काजमा भएको कर्मचारीलाई पनि त्यही सङ्घीय मामिला मन्त्रालयले फिर्ता गरिदियो। माग्नुको लागि सर्व गर्नुको लागि पनि सङ्घीय मामिला मन्त्रालयमा जानुपर्ने, त्यो सङ्घीय मामिला मन्त्रालयले वर्षौँसम्म 6 महिनासम्म मलाई चाहिँ अल्झ्याएर राख्ने अनि दुःख दिने मलाई चाहिँ नियत देखियो। मलाई साह्रै दुःख लाग्यो। मलाई लोकतन्त्रको सफल प्रयोग आम जनताले अनुभूत गर्न सक्ने, सहभागी बन्न सक्ने, निर्णय निर्माण र निरूपणमा भूमिका खेल्ने सुशासन हुन सक्छ। सबै क्षेत्रका जनतालाई बढी अधिकार सम्पन्न र उत्तरदायी बनाउनुमा नै लोकतन्त्रको सार्थकता रहन्छ। आफ्नो राज्यको भाग्य निर्माण जनता आफैले गर्छन्। मुलुकको चौतर्फी विकास, जनताको सक्रिय सहभागिता जुटाई स्थानीय सरकारले विकासका लागि सुशासन सशक्त बनाउन सक्छ। जनप्रतिनिधिको मुख्य ध्यान विकासतर्फ केन्द्रित हुँदा पनि सुशासनमा अब्बल बन्न स्थानीय सरकार चुकिरहेका छन्। यद्यपि सुशासन निर्माणमा अब्बल काम भएको दावी गर्न जनप्रतिनिधि छोड्दैनन्। जनतासँग गरेको प्रतिबद्धता मा हामी पूर्ण रूपमा 100% सन्तुष्ट हुन नसके तापनि हामी 70-80% माथि हामी चाहिँ हाम्रो उपलब्धि हासिल भएको छ। हामीले अब हिजो संहिताको सुरुवातको सरकार भएको नाताले हामीले अब 0 स्थितिबाट यो चाहिँ कार्यभार सुरु गरेको हो। त्यहाँ कुनै किसिमको भौतिक संरचना थिएन। अहिले धेरैले तपाईँको छ नि अब गाउँपालिका भवनहरू बनाइसकेको अवस्था छ, नगरपालिका भवन बनाइसकेको अवस्था छ, भौतिक संरचना भर्खर तपाईँको निर्माण भएको छ। सबै स्थानीय तहले आफ्नो आवधिक योजना निर्माण गरेको छ अनि एउटा योजना ब्याङ्कको स्थापना गरेको छ। आवधिक योजना निर्माण गरेर तपाईँको शनि हिजो हामी कुन अवस्थामा थियौँ र अब हामी 5 वर्षपछि हामीले के उपलब्धि हासिल गर्न सक्छौँ र अब 15 वर्षपछि चाहिँ यो स्थानीय तहलाई के भन्छ यति नै अधिकार सम्पन्न हुँदै अथवा योभन्दा तपाईँको जुन बढ्ता स्रोत र साधनको तपाईँ व्यवस्थापन गर्न सक्यो भने आगामी 15 वर्षभित्र तपाईँको चाहिँ हामी कुन तहमा पुग्छौँ भन्ने कुराको यो एकदमैसँग तपाईँको चाहिँ स्पष्टसँग प्रक्षेपण गरिएको अवस्था छ। नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन लगायतका संवैधानिक एवं कानुनी पूर्वाधारले शासन सञ्चालनका विभिन्न आयामहरूमा नागरिकको सक्रिय सहभागिताको अपेक्षा गरेको छ। स्थानीय तहको कर्मचारी संरचना
विषयगत संरचना, नगरसभा लगायतका दरिलो सहभागिताको परिकल्पना गरिएको छ। तर सुशासन कायम गर्ने आधार भने अझै बनेको छैन। सुशासन कायम गर्ने आधारहरू: जनसहभागिता, कानुनी शासन, पारदर्शिता, उत्तरदायित्व, आम सहमति, समता र समावेशिता, प्रभावकारिता तथा समता र जवाबदेहिता। राज्यले प्रदान गर्ने विकास र सार्वजनिक सेवा गुणस्तरीय छन् वा छैनन् भनेर जाँच्ने सार्वभौम अधिकार नेपालको संविधान 2072 नेपाली जनतालाई दिएको छ। राज्य शक्तिको स्रोत भनेका जनता हुन्। बहुमत र दुई तिहाईको नाममा जनचाहना विपरीत कुनै विकासका कार्य अघि बढ्छन् भने त्यो उनीहरूका लागि प्रतिउत्पादक हुन सक्छ। त्यसैले स्थानीय, प्रदेश र सङ्घीय सरकारका जनप्रतिनिधिहरूले सुशासनका उल्लेखित आधारहरूलाई आत्मसात गरी विकास र सेवा प्रवाह गर्नतर्फ सम्पूर्ण ध्यान केन्द्रित गर्नुपर्ने देखिन्छ।